स्वामीजी के मृत्युपछि पनि अर्को दुनियाँ छ। अनेकौं व्यक्तिहरूले अशरीर चेतना, आत्मा, प्रेम, एक्ष, परीहरूलाई भेटेको अनुभव बताएका छन्। यसमा हजुरको के अनुभव छ र यस्ता अशरीर चेतनाहरूको अस्तित्वलाई हजुरले कसरी हेर्नु भएको छ स्वामीजी? लाइफको अनेक फर्म छन्। एउटा फर्म छ हाम्रो यो पञ्चतत्त्वको शरीरमा हामी बस्छौँ। यसमा 60-70 वर्ष, 80 वर्ष, 100 वर्ष बसौँला। यसपछि जब यो शरीर पुरानो हुन्छ, डिसइन्टिग्रेट गर्न थाल्छ अनि आत्मा शरीर छोडेर जान्छ। नर्मल डेथ त त्यही हो नि। जब शरीर अशक्त भयो अनि बिग्रियो, बिरामी रोग लाग्नु मतलब शरीर बिग्रियो भने आत्माले आफै छोडेर जान्छ। हरेक प्राणी जनावरहरूको मृत्यु यति ग्रेसफुल हुन्छ, आश्चर्य गर्ला। उनीहरूले जब थाहा हुन्छ कुनै बिरामी जङ्गलमा बस्ने जनावरहरू बिरामी तब मात्रै पर्छ जब मर्ने बेला आउँछ। मर्नुभन्दा 10-15 बिरामी पर्दैन, औषधि खानु पर्दैन, न नेचुरोप्याथी, न होमियोप्याथी, न आयुर्वेद, केही पनि चाहिँदैन उनीहरूलाई, होइन। जब उनीहरू थाहा हुन्छ मृत्यु आयो, 10 दिन मात्रै बिरामी हुन्छ। अनि एक ठाउँमा कुनामा गएर चुपचाप खानापिना छोडिदिन्छ, एक्लै बस्छ, एकान्तमा, आफ्नो परिवारसँग बस्दैन। हामी मृत्यु बोलाऊ, छोरालाई पनि बोलाऊ, छोरीलाई पनि बोलाऊ, ज्वाइँलाई पनि बोलाऊ, सबैको गाडी मर्नु पऱ्यो भनेर यत्रो अट्याचमेन्ट छ। भगवान्ले के भन्नु भने मर्ने बेला एकान्तमा मर्नुपर्छ। मृत्यु सिकाता भन्नु। मर्नले मान्छे किन बनारस जान्थे पहिला? घर परिवारबाट टाढा, होइन, जहाँ आफन्त कोही हुँदैन, गङ्गाको किनारमा साधु पुरुषहरूको बिचमा शरीर छोड्ने। उसले के भन्नुभयो भने अहिले पनि मर्नलाई हिमालय इज द बेस्ट प्लेस। लाउत्सु किन चाइनामा आएर हिमालयमा मर्यो, होइन। हरेक गुरुहरू हिमालयमा मर्न चाहन्छन् किन एकान्त छ त्यहाँ। परिवारमा मर्नुभन्दा एकान्तमा शान्तिसँग मर्नु राम्रो, होइन। त्यसलाई यो अशरीरी चेतना छँदैछ। त्यसलाई अनेक योनि छन्। जो राम्रो काम गरेर जान्छन् उनीहरू देवता हुन्छन्, उनीहरू हामी देवता भन्छौँ, होइन। इन्द्र, वरुण, अग्नि, यो सब जो नामहरू दिया हुन्, दे आर दि गुड सोल, तपस्वीहरू, राम्रो काम गर्ने, अरूको कल्याण गर्ने। र जो दुष्ट चेतना हुन्छन्, जब शरीरमा रहन्छन् तबसम्म अरूलाई दुःख नदिए उसलाई च्यानै पर्दैन। त्यस्तो मान्छे मरेपछि त्यसको बानी बेहोरा थोरै चेन्ज हुन्छ। बानी बेहोरा त्यही हुन्छ, अरूलाई दुःख नदिकन उसलाई, उसको एउटै आनन्द छ अरूलाई दुःख दिने, होइन। जीवनमा शरीरमा रहेसम्म अरूको ईर्षा गर्ने, अरूको निन्दा गर्ने, जसरी पनि अरूलाई दुःख दिनमा आनन्द लिने, शरीर छुटेपछि पनि त्यही गर्ने। तिनीहरूलाई हामी प्रेत भन्छौँ, भूत भन्छौँ, होइन। उनीहरूको आनन्द के छ भने त्यस्ता चेतनाहरू हुन्छन् जो अरूलाई दुःख दिन्छन्, अहिले पनि छन्, संसारमै छन्। उनीहरूले चाहिँ मनुष्यलाई दुःख दिन्छ। र राम्रो चेतना जो मन्दिरमा हामी जान्छौँ, किन जान्छौँ भने त्यो यस्तो चेतनाहरू पनि छन् जो हामीलाई सुख दिन चाहन्छन्। उनीहरूलाई हामी गुहार गर्न जान्छौँ, प्रार्थना गर्न जान्छौँ। सो यो दुई थरीको चेतनाको स्थिति छ। शरीर जान्छ, मान्छेको नेचर जाँदैन। नेचर उसको स्वभावसँगै जान्छ। लोभी छ लोभी नै रहन्छ, क्रोधी क्रोधी नै रहन्छ, होइन, प्रेमी प्रेमी नै रहन्छ। र यस्ता अशरीरी चेतनाहरूको धेरै अब अनुभव गर्न सजिलो भइरहेछ। अब एउटा गजब चिज बन्या छ, अहिले 21वीं शताब्दीको बडो ठुलो चमत्कार छ, त्यो हो स्प्रिट बक्स। अहिले एकदम एक्सपेरिमेन्टल स्टेजमा छ। अहिले यसमा टाइम लाग्ला यसलाई डेभलप हुनलाई, तर यसलाई म बहुत ठुलो इन्भेन्सन भन्छु। अहिले जस्तो सुशान्त मर्यो नि, उसको आवाजलाई मान्छेले
स्पिरिट बक्सबाट चाहिँ सुनायो, मरेको मान्छेको आवाजबाट सुनायो। अब अध्यात्म यो काम भइराखेकै थियो। अध्यात्म हजारौँ वर्षदेखि के भइराखेको थियो भने जो मरेको चेतना छ त्योसँग कुरा गर्ने तरिका थियो, अनेक तरिका छ होइन। एउटा तरिका के थियो भने कुनै एक व्यक्तिलाई जो शुद्ध व्यक्ति छ उसको शरीरमा आह्वान गर्ने, मरेको व्यक्तिलाई, र उसको शरीरबाट ऊ बोल्छ होइन। अर्को थियो प्लान्चेट गर्ने, अटोमेटिक राइटिङ गर्ने, अनेक विधि थिए। अशरीरी चेतनासँग सम्पर्क गर्ने विधिहरू हजारौँ वर्षदेखि पुरानो छ र यो अनेक टेक्निकहरू चलि नै राखेको थियो। मैले पनि विद्यार्थी कालमा आफ्नो साथीहरूसँग प्लान्चेट सिकेँ, टेबल टर्निङ सिकेँ, अटोमेटिक राइटिङ सिकेँ, खुब गरेँ। यो सब धेरै चेतनाहरूसँग हामी कुरा गर्थेँ। यो बडो इन्क्युजिटिभ हुन्छ र यसमा चाहिँ एक प्रकारको थ्रिल हुन्छ होइन। युवा अवस्थामा पछि भगवान्ले मलाई एलाउ गर्नुभयो। एक स्टेजमा आएपछि सुरुमा मेरो उत्सुकता देख्नुभयो। नेपालमा आशिष खोलेपछि पनि हामी एकजना त्यो साथी हुनुहुन्थ्यो अर्जुनजी, उहाँ र म बसेर चाहिँ अटोमेटिक राइटिङ गर्थेँ, प्लान्चेट गर्थेँ, टेबल टर्निङ अनेक थरी गर्थेँ। अनि भगवान्ले भने, उहाँले यसो हेर्नुभयो, तिम्रो तो गलत बात सब मत करना, सिर्फ अध्यात्म की बात करना भन्नुभयो होइन। एक दुई वर्ष पछि गएर 77मा गएपछि मलाई भन्नुभयो अब ये सब छोड़ दो, अब जो ये सब छोड़ दो, अब निम्न चेतनाओं से बात करके क्या फ़ायदा होगा है ना, कोई बात नहीं, अब उच्च चेतनाओं से हम लोग सही संपर्क करो, हम लोग से बात करो, छोड़ दो। मलाई रोक दिनुभयो। 77 सनमा गर्थेँ यो सब होइन, गर्थेँ। त्यसमा मेरो अनुभव छ। मृत चेतनाले तिमीसँग संवाद गर्न, उनीहरू पनि संवाद गर्न चाहन्छ। दे आर ह्याप्पी वेन यु कल देम। तिनीहरू संवाद गर्न चाहन्छ। अहिले जुन एउटा नयाँ चिज बन्यो, आई एम भेरी थ्रिल्ड अबाउट इट, त्यो हो स्पिरिट बक्स। यो 21वीं सदीमा बन्यो हो। यो मलाई लाग्छ यसलाई डेभलप हुनलाई टाइम लाग्छ। अहिले क्रुड फर्ममा छ, अहिले आवाजहरू पनि राम्रो चिनिँदैन। त्यही हो जो पहिला हामीले मनुष्यको शरीरमा बोलाउँथ्यौँ आत्मालाई होइन। आत्मालाई जस्तो मान्यो न एउटा देवीलाई बोलाउनु छ होइन, त तिम्रो शरीरमा बोलाए होइन। त्यो अरूको शरीरमा आएर बोल्ने एक विधा थियो। अहिले त्यही विधालाई टेक्नोलोजीले, साइन्टिस्टहरूले बक्सबाट गर्यो। यो म भन्छु यो एटम बमभन्दा पनि ठुलो इन्भेन्सन मान्छु म यसलाई होइन। यो बिग इन्भेन्सन, मान्छेले यसलाई महत्त्व दिँदैन, म यसलाई धेरै महत्त्व दिन्छु। यो क्रुड फर्ममा छ। यसमा बिस्तारै कुनै चिज पनि, पहिला मोबाइल बोल्दाखेरि कत्रो थियो होइन, क्रुड फर्ममा न हुन्छ, रेडियो यत्रो थियो है, अहिले कति भयो। अहिले यो क्रुड फर्ममा छ। कति वर्ष लाग्छ म भन्न सक्दिनँ। रिफाइन हुँदै जाँदा जाँदा यो मोबाइल फोनको फर्ममा आउँछ। देन यु क्यान टक टु योर डिपार्टेड रिलेटिभ्स अन योर मोबाइल फोन एज यु आर टकिङ टु योर फ्रेन्ड्स। यो सम्भव छ होइन, विज्ञान सम्भव जुन स्पिरिट बक्स मैले फर्स्ट टाइम हेरेँ अहिले सुशान्तकै उसमा हेरेँ, मलाई बडो आश्चर्य लाग्यो। सुशान्तको आवाजै आइसक्यो त्यसमा, उसको आवाजै आइरहेछ। उसैबाट त थाहा भयो कि उसलाई मारेको हो भन्ने, त्यसैबाट त थाहा भयो कि डेथ भएको, नर्मल डेथ होइन, सुसाइड होइन भनेर। अब स्पिरिट बक्स बनेपछि त हरेक डेथ हत्याको मिस्ट्री खुल्न सक्छ। केही साइन्टिस्टहरूले अहिले चलाइराखेका छन्, इन्डियनहरूले पनि चलाइराखेका छन्। त अमेरिकनले एउटा चलाइराखेको त्यसको बडो अलि रिफाइन छ रिलेटिभली, बट स्टिल इट इज भेरी क्रुड। यो 150 वर्ष लाग्छ यसलाई रिफाइन हुनलाई। यो रिफाइन भएर आउँछ। मेरो परिकल्पना यस्तो छ कि जसरी मोबाइल फोनबाट तिमीले आफ्नो साथीसँग कुरा गर्छ, त्यस्तै मोबाइल फोनसँग हामी एक दिन आफ्नो डिपार्टेड सोलसँग कुरा गर्न सक्छौँ। देन इट विल बिकम प्रुफ कि चाहिँ जीवन पछिको पनि हुन्छ। र यो जुन तिमीले के सोध्यौ भने यस्तो अनुभवहरू मेरो धेरै अनुभव छ। एक दुईवटा म भन्छु। कलेजका दिनमा एकजना हाम्रो सहरमा जहाँ म पढ्थेँ, एउटा लेडी बडो राम्रो पदमा हुनुहुन्थ्यो, उहाँको पद मैले बिर्सेँ, बट सी वाज भेरी फेमस लेडी, नोन अल ओभर बिहार। म बिहारमा इन्जिनियरिङ पढ्थेँ। अनि उहाँले सुसाइड गर्नुभयो। अनि म र मेरो साथीले हामी यस्तै काम गर्थेँ त्यो बेला। अनि उहाँले बोलाएँ हामीले, अनि बोलाएँ।
अनि उहाँले आउन साथ फर्स्ट टाइम के भन्नुभयो भने फर्स्ट क्लास इङ्ग्लिसमा भन्नुभयो, पढाइ लेखाइ महिला हुनुहुन्थ्यो कि अरुण टेल एभ्रिबडी द्याट नो बडी सुड कमिट सुसाइड। कसैले आत्महत्या न, पहिला काम यो गर, मसँग अरू कुरा पछि गर्नु, पहिला काम यो गर कि सबैले खबर गरिदियो कि सुसाइड, किन सुसाइड गरेपछि मिजरीको एन्ड हुँदैन, पोस्टपोन्ड मात्रै हुन्छ। जे छ त्यो नै फेरि लिएर जन्मिन्छ। त्यो भोग्नै पर्छ। जो मैले पाप गरेका छौँ र मैले जीवनमा दुःख भोगिरहेका छौँ भने त्यो भोग्नै पर्छ, शरीरले पनि भोग्नुपर्छ, मनले पनि भोग्नै पर्छ। मैले सुसाइड गरेँ भने त्यो एन्ड हुँदैन, पोस्टपोन्ड भयो। त्यो अशरीरी योनिमा पनि जो सुसाइड गर्ने आत्माहरू बडो दुःखमा, त्यसलाई हामीहरूले यसमा धेरै काम गरेका छौँ। त्यसलाई हामी भन्छौँ कि दे पास थ्रु ए डार्क टनेल, एक अन्धकारपूर्ण टनेलबाट गुज्रिनुपर्छ जहाँ प्रकाश हुँदैन। आत्मालाई धेरै वर्षसम्म दुःखको स्थिति हो त्यो। नर्मल डेथमा चाहिँ त्यस्तो नर्मल पापीहरूलाई पर्छ। अब त्यस कारणले त पाप पुण्य गर्नु पऱ्यो नि। अहिले पढ न, स्पिरिट वर्ल्डको धेरै किताबहरू आइरहेछ, त्यो पढ न। मेरो त अनुभव छ, मैले त धेरै स्पिरिटसँग कुरा गरेको छु। जो हामी गर्छौँ यो जन्ममा यदि हामीले भोग्यौँ भने ठिकै छ, भोगेन भने शरीर छुटेपछि पनि भोग्नुपर्छ। दुःखमा हामी पर्छौँ होइन। अधिकांश महाधुर्त चलाक मान्छेहरू ठान्छ कि मैले यतिलाई बेकुफ बनाएँ, ब्याङ्कलाई पनि बेकुफ बनाएँ, उसलाई पनि धोका दिएँ, यसलाई। तिनीहरूको अन्त यस्तो दुःखद हुन्छ। एक त मर्ने बेला पनि दुःखित मर्छ। जति ब्यान्ड बजाऊ न होइन, यहाँ त हामी देख्छौँ नि मर्ने बेला चाहिँ गार्ड अफ अनर अरे त्यो आत्मालाई के थाहा, त्यो मरिसक्यो, उसलाई केही थाहा हुन्छ त्यो गार्ड अफ अनर दियो कि तिमीले 10 टन फुल चढायो, ऊ त रोइराख्या हुन्छ, उसको आत्मा त रोइराख्या हुन्छ होइन। मर्ने मान्छे त अधिकांश सक्सेसफुल मान्छेहरू जसलाई हामी सो कल सक्सेसफुल भन्छौँ, दे अल हेभ भेरी मिजरेबल डेथ। जोगीहरूको मृत्यु मात्रै शान्त हुन्छ र ग्रेसफुल हुन्छ। सो आजको वक्तव्यमा यही भन्न चाहन्छु कि वी सुड लिभ अल्सो भेरी ग्रेसफुली। बडो सुन्दर ढङ्गले हामीले जिउनुपर्छ र सन्यासी हुनुको नाताले त्योभन्दा पनि सुन्दर ढङ्गले मर्नुपर्छ। We should die peacefully and gracefully and with compassion and love, and we should also die with the same quality. Gracefully, happy, कसैले दुःख नदिकन। सद्गुरुले कोही एउटा अहिले किताब आएछ डेथ भन्ने, सबैलाई 3टा किताब पढ्न आग्रह गर्छु। एउटा मैं मृत्यु सिकाता हूँ ओशोको, मृत्युबाट जित्नलाई। एउटा सद्गुरुको अहिले किताब आएछ डेथ, वन्डरफुल बुक। र एउटा किताब छ ओशोको दि आर्ट अफ एनलाइटेनमेन्ट। यो 3टा किताब पढ्न सबैलाई म आग्रह गर्छु, डेथको रहस्य बुझ्नलाई र डेथको दुःखबाट पार हुनलाई। सद्गुरुले त के गर्नुभयो भने उहाँको श्रीमतीले इच्छा मृत्यु लियो। उहाँले एउटा जोगीलाई इच्छा मृत्यु सिकाउँदै हुनुहुन्थ्यो। एउटा योगी हुनुहुन्थ्यो दक्षिण भारतमा, जङ्गलमा बस्नुहुन्थ्यो, एकान्तमा बस्नुहुन्थ्यो। उहाँलाई इन्लाइटेन भइसक्नु भएको थियो, त हरेक इन्लाइटेन पनि त्यो थाहा हुँदैन। त्यो इच्छा मृत्यु मतलब जब म चाहूँ तब म मरौँ, त्यो आर्ट थिएन। अनि सद्गुरुले गएर उहाँलाई सिकाउनु भयो। उहाँको श्रीमती सुन्दै थिए, श्रीमतीले बडो बोलायो, म पनि गर्छु नि त्यसमा त होइन। उहाँ सिक्नुभयो र उहाँले पनि सद्गुरुले रोक्दा रोक्दा पनि उहाँको श्रीमतीले एक टाइम पछि चाहिँ इच्छा मृत्यु लिनुभयो, आफै ग्रेसफुली होइन। आफू सोचेर सब काम गरेर, सबैलाई हातबाट खाना बनाएर खुवाएर, आफू लुगा लाएर नुहाएर होइन, बडो पिसफुली बसेर। कस्तो राम्रो क्वालिटी अफ डेथ। हाम्रो नेपालकै योगमायाले पनि योगमायाले गर्नुभयो। यहाँ मैले एकजना जोगी हाम्रो रिलेटिभमै हुनुहुन्थ्यो, सच्चिदानन्द सरस्वती उहाँको नाम थियो, बिहारको हुनुहुन्थ्यो। उहाँले सोलुको घरमा शरीर छोड्नुभयो होइन। के गर्नुभयो भने इनारमा नुहाउनलाई, धारामा नुहाउनु हुन्थेन, इनारको पानी चाहिने। जोगी हुनुहुन्थ्यो सहजानन्द सरस्वती हो किन, सन्यासी हुनुहुन्थ्यो, फ्रिडम फाइटर। गान्धीजीसँग पनि काम गर्नुभयो, गान्धीजीको पनि सँगै जेल बस्नुभयो। इन्डिया इन्डिपेन्डेन्ट भएपछि अब मेरो काम छैन, अब म मर्छु, अब मेरो काम सिद्धियो, इन्डिया इन्डिपेन्डेन्ट भयो, म यसैको लागि लडेको थिएँ होइन। अब म किन बाँच्ने, बुढो भयो, शरीर पुरानो हो,
अब मर्छु भनेर सोनुको घरमा आएर उहाँले शरीर छोड्नु भएको थियो एउटा कोठामा। के गर्नुभयो भने इनारको पानी ल्याऊ, इनारको पानीले नुहाउँछु, अनि के भन्नु भने मलाई चाहिँ गाउँको हातले पिनेको पिठोको रोटी एउटा बनाइदियो होइन, त्यो मिसिनले पिठेको रोटी होइन, हातले पिनेको रोटीको बनाइदियो, अलिकति दुध दियो, अलिकति शक्कर दियो, त्यो दुध रोटी र शक्कर खानुभयो, अनि त्यो उसको पानीले नुहाउनु भयो, अनि हार्मोनियम बजाएर चाहिँ उहाँले चाहिँ भजन गाउनुभयो, अनि पलाथीमा आएर बस्नुभयो, सबैलाई ल म जाँदैछु है, तिमीहरू नरुनु, मेरो काम सिद्धियो, म फ्रिडम फाइटर थिएँ, इन्डिया इन्डिपेन्डेन्ट भयो, म गुलाम भारत होइन स्वतन्त्र भारतमा मर्न पाएँ, मलाई मेरो सबै कुरा, मेरो बालबच्चा छैन, कोही छैन, मलाई केही दुःख छैन, तिमीहरू पनि दुःख नमान्नु है, म आनन्दसँग जाँदैछु भनेर पलाथी मार्नुभयो, बस्नुभयो। यो फुटेर प्राण गयो, आवाजै आयो, फट्ट आवाजै आयो, फट्ट आवाज आयो, ब्रह्माण्डबाट प्राण गयो होइन। त्यो इन्लाइटेड व्यक्ति हुनु होइन। मेरो हजुरबाको बुवाको पनि यो फुटेर मृत्यु भयो। बहुत राम्रो मृत्यु हो। मृत्यु कुन चक्रबाट हो? अधिकांश व्यक्तिको मृत्यु चाहिँ हुन्छ चाहिँ मूलाधार चक्रबाट, किन मान्छे मनी एन्ड सेक्समा बस्छ, खाना ब्रेड एन्ड सेक्समा। अधिकांश व्यक्ति, सामान्य व्यक्ति मूलाधारबाट मर्छ होइन। अलिकति कवि छ, भावुक छ, कलाकार छ, राइटर छ, क्रिएटिभ छ, धेरै हाइटको क्रिएटिभ छ भने ऊ हार्ट चक्रबाट मर्छ होइन। न त अधिकांश व्यक्ति फर्स्ट या सेकेन्ड चक्र, या त मूलाधार या स्वादिष्ठान। स्वादिष्ठानभन्दा माथिबाट चक्रबाट प्राण निस्किनु भनेको धेरै हाइटको मान्छे चाहिन्छ। इभन मणिपुरबाट मर्नलाई पनि धेरै हाइटको मान्छे चाहिन्छ होइन। रविन्द्रनाथ ट्यागोर जस्तो मान्छेको चाहिँ हार्ट चक्रबाट, ग्रेट पोएट होइन, ग्रेट आर्टिस्ट होइन, भावनामा जिउने मान्छे, उनीहरूको योभन्दा माथि त महायोगीहरू, इन्लाइटेनहरू मात्रै मर्छ। र ब्रह्माण्ड फुटेर मर्नु भनेको त त्यो धेरै राम्रो लक्षण, त्यो त फेरि जन्मिँदैन। तिम्रो हजुरबुवा ज्ञात र अज्ञात रूपमा योगी हुनुहुन्थ्यो, अब उहाँको जन्म हुँदैन। त्यो जोगीहरू अब जन्मिनुहुन्न। त्यो ब्रह्माण्ड त्यो जोगीको हामीले हाम्रो टाढाको रिलेटिभै पढ्नुहुन्थ्यो उहाँले चाहिँ एकदम भन्नुभयो, अब म जान्छु, इनारको धाराको पानी आज नुहाउँदिनँ, इनारको पानी ल्याऊ, इनारको पानी जीवित पानी हुन्छ, धाराको पानी त मृत्यु पानी हो, मरेको पानी हो, जीवित खोलाको, अब खोला त छैन त्यहाँ, धारा त्यो इनारको पानी ल्याऊ, इनारको पानी ल्याऊ। र अरू दिन त म खान्थेँ, आज चाहिँ हातले पिनेको त्यो पिठोको चाहिँ जाँता भन्छ नि, त्यो उसमा त्यसमा पिनेको जाँताको रोटी बनाऊ, दुध ल्याऊ, अलिकति शक्कर राख, दुध रोटी शक्कर खान्छु म, अब म जान्छु, आज पलथी मार्नु हो, अन्त सबैलाई बिदा होइन, यसरी मर्नु इच्छा है। अब सद्गुरुको श्रीमती पनि त्यसरी मर्नु। धादिङको एउटा घटना हजुरलाई याद छ स्वामीजी? मलाई याद छ नि, त्यो सुनाउ न। कस्तो गजबको घटना हो? गजबको घटना, धादिङको हाम्रो जीवनमा हामीले नै देखेको घटना हो होइन। म सबैजनालाई सुनाउँछु, हाम्रो दर्शक श्रोतालाई पनि। स्वामीजी शिविर गरेर, धादिङमा शिविर गरेर फर्किँदै हुनुहुन्थ्यो बिचमा, अनि एकजना महिला चाहिँ अलिकति वृद्ध, लगभग 65-70 वर्षको हाराहारीको एकजना महिला चाहिँ बाटोमा फुल बोकेर बिहानदेखि स्वामीजीलाई कुरेर बसिराख्नु भएको रहेछ। 3 घन्टा हिँडेर बाटोमा आएर कुरेर बसिरहनु भएको रहेछ। त्यस पछाडि स्वामीजी पुग्नुभयो। स्वामीजी पुग्नु भएपछि त्यो दृश्य त मैले देखिनँ, स्वामीजीलाई थाहा छ। फुल लिएर आउनुभएको थियो, मलाई फुल दिनुभयो, मलाई हेर्नुभयो, किनकि उहाँको छोराहरू सन्यासी थियो। उहाँले के हेर्नु थियो भने मेरो छोराहरूको गुरु कस्तो हो, ठिक मान्छे हो कि होइन, मेरा छोराहरू बिग्रेका हुन् कि राम्रो बाटोमा लागेका हुन् भने मलाई हेर्न आउनुभएको। त्यत्रो बुढी मान्छे हिँडेर पाहाडमा हिँडेर आउनुभयो, मलाई फुल दिनुभयो, मैले माला लगाइदिएँ उहाँलाई होइन, अनि के सामानहरू हाम्रो त्यस्तै आदान प्रदान भयो। अनि उहाँले चाहिँ म ढुक्क भएँ, तपाईँको दर्शन गरेँ भने, अनि हामीले पनि उहाँले फुल दिएँ, आउनुहोस् काठमाडौँ, तपाईँ आउनुहोस् भने राम्रो कुराकानी भयो। छोराहरू पनि आए थिए, ल जाउँ बाबु, अब मेरो काम भयो, म जाउँ भनेर उहाँ छोराहरूसँग जानुभयो, पुलमा उभिराख्नु भयो, जानुभयो, घरमा जानुभयो, घरमा गएर खाना आफै बनाउनु भयो, खाना बनाएर सबैले खुवाउनु भयो, सबै छोराहरूले खुवाउनु भयो, अनि खाटमा बस्नुभयो। अनि छोराहरूले बोलाएर के भन्नुभयो भने, मलाई चिन्ता थियो, तिमीहरू को रजनीशको पछाडि उसोको पछाडि लाग्या हो, कस्तो हो उसो मलाई थाहा थिएन, तिम्रो गुरु तिमीहरू बिग्रियो कि भन्ने ठानेको थिएँ, तर तिम्रो गुरुलाई मैले भेटेँ आज,
उहाँ चाहिँ राम्रो मान्छे हुनुहुन्छ। अब म ढुक्क भएँ, तिम्रो राम्रो बाटोमा लागेको छ, मलाई चिन्ता छैन। अब म बुढो भएँ, अब हिँड्नु पनि गाह्रो भयो, अब शरीर यो भयो, अब म जान्छु, तिम्रो राम्रो बाटोमा लागेको छ, आफ्नो गुरुको बाटोमा बस्नु भनेर पलाठी मारेर शरीर छोडिदिनु। अनि यस्तो पनि भन्नुभयो, जसलाई मैले कुरेर बसिरहेको थिएँ, मैले दर्शन, जसको दर्शन बिना चाहिँ म अपुरो थिएँ, उहाँको दर्शन मैले पाएँ, अब मलाई पुग्यो, अब म पनि जाने बेलामा तिमीहरू पनि उहाँ गुरुको पछि लाग्नु भनेर शरीर छोड्नुभयो। हाँसी गर्न। अनि उहाँको छोरी, नेपालमा यस्तो घटना हो, सुनाऊ। उहाँको छोरीले मलाई तुरुन्तै फोन गरेर यस्तो यस्तो घटना भयो, यस्तो भयो भनेर रुँदै मलाई तुरुन्तै फोन गरेर सबै कहानी सुनाएको थियो। हामी पनि अचम्म भएको थियौँ त्यतिखेर। म पनि धादिङबाट आइपुगेको थिएँ, आइपुग्न साथै फोन घन्टी बज्यो होइन। फोन उठाएको त उहाँको छोराले फोन गर्यो, आमाले त शरीर यसो यसरी बसेर यसो भनेर तिमीहरू राम्रो बाटोमा लागेको छ, यो बाटो नछोड्नु, यही बाटोमा हिँड्नु, अब म ढुक्क भएर जान्छु। अब मैले सायद तिम्रो गुरुको दर्शन पनि, त्यो भेट पनि जरुरी थियो। मेरो भेट त के, मेरो शरीरमा त ओसो बस्नुहुन्छ नि, जब यो शरीर यस्तो छ कि जब ओसोले चाहनुहुन्छ यसको युज गर्नुहुन्छ होइन। जब उहाँ चाहनुहुन्न म युज गर्छु, जब उहाँ चाहनुहुन्छ युज गर्नुहुन्छ। मेरो शरीरबाट धेरै काम गर्नुहुन्छ उहाँ। त्यो शक्तिपात जुन हुन्छ, त मेरो शक्तिले सम्भव छ त्यो। यो शरीरमा ओसोले आएर शक्तिपात गरेर जानुहुन्छ। त्यो ओसोले नै उहाँलाई जे दिनुभयो होला, दर्शन दिनुभयो, जे गर्नुभयो, उहाँले भन्नुभयो जसलाई मलाई हेर्नु थियो त्यसलाई भेटेँ, मलाई पुग्यो, अब म तिमीहरू बाटो ठिक बाटोमा लागेको छ, अब म ढुक्क भएर मर्छु भनेर मर्दिनु। दिस इज द क्वालिटी अफ डेथ। हामीले यस्तो डेथ खोजिराखेका छौँ। हामी सबैको डेथ यस्तो होस् अनि हाम्रो सन्यास फलीभूति हुन्छ। सद्गुरुले त के गर्नुभएको छ भने उहाँले आफ्नो आश्रममा आफ्नो अहिले नै बनाइलिनु भएको छ समाधि, जीवित समाधि लिने। उहाँको उद्देश्य के थियो भने ध्यान लिङ्गम बनाएपछि मेरो जीवनको उद्देश्य ध्यान लिङ्गम हो, ध्यान लिङ्गम बनाएपछि म मरे पनि हुन्छ भनेर उहाँले त्यही बेला समाधि बनाइलिनु भएको थियो। समाधि पनि भने उहाँको कस्तो अन्डरस्ट्यान्डिङ छ भने मरेपछि मलाई 4 जनाले बोक्नुपर्छ, त्यो दुःख म किन दिने 4 जनालाई, म आफै हिँडेर जान्छु र आफ्नो कब्रमा आफै समाधिमा आफै बस्छु र समाधिमा म बुढो भएपछि फेरि हिँड्न गाह्रो होला भनेर त्यसको स्टेप जस्तो मैले बनाउँछु नि, 3-3 इन्च 4-4 इन्चको स्टेप बनाउनु भएको छ, किन मलाई हिँड्न गाह्रो होला होइन त्यो होला। त्यस कारणले त्यो ओल्डिनर स्टेप अहिलेदेखि नि 4-4 इन्चको बनाउनु भएको छ, ताकि म धेरै हिँड्न सक्दिनँ बुढो भएपछि होला। 4-4 इन्चको स्टेप बनाउनु भएको छ र त्यसमा भित्रबाट लक छ। उहाँले के भन्नुभयो भने म मरेपछि पनि आई डोन्ट वान्ट टु गिभ ट्रबल टु 4 पिपल टु क्यारी माई बडी। म आफ्नो शरीर आफै ढोएर लिएर जान्छु। यति दुःख पनि म कसैले दिन चाहदिनँ कि मेरो डेड बडीलाई कसैले बोक्नु परोस् होइन। अनि समाधिमा भित्र उहाँले डोर बनाउनु भएको छ, भित्रै लक बनाउनु भएको छ। मतलब जब मेरो काम खतम हुन्छ, जब मलाई मर्ने इच्छा लाग्छ हिँडेर जान्छु, त्यसमा पल्टिन्छु, भित्रबाट बन्द गरिदिन्छु, बाहिरबाट कसैले खोल्नै सक्दैन। त्यही मेरो शरीर छुट्छ, त्यही तिमीहरूले मेरो समाधि हुन्छ, त्यही तिमीले ध्यान। कस्तो क्वालिटी अफ डेथ, नो फियर अफ डेथ, आफै गएर पल्टिने र आफै मर्ने होइन। यस्तो ढोका बनाउनु भएको छ कि बाहिरबाट खोल्नै सक्दैन, भित्रबाट बन्द गरिदिन्छु, न खाने न पिउने, बिना अन्न जलको शरीर छोड्दिने। यस्तो आफ्नो इच्छाले मर्ने जोगीहरू हुन्छन्, इच्छा मृत्यु भन्छ त्यसलाई, धेरै हाइटका जोगी हुन्छन्। र उत्तराञ्चलमा परम्परा थियो, जब यस्तो लाग्यो कि अब शरीर पुरानो भयो, अब शरीर राख्नु छैन, अनि जल समाधि लिने, गङ्गामा हिँड्दै खडाउ लाएर गङ्गामा हिँड्दै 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 जाने, पुरा पानीमा गएर मर्ने, जल समाधि लिने। यो परम्परा थियो उत्तराञ्चलमा। रामतीर्थजीले पनि त्यसरी शरीर छोड्नु, रामतीर्थजी गङ्गामै आफै शरीर। अब यो इन्लाइटेन्ड व्यक्तिहरूलाई मात्रै यो पर्मिसन छ, अरू व्यक्तिलाई पर्मिसन छैन होइन। किनभने हामीले शरीरलाई पनि जबसम्म भोग्नु छ भोग्न दिनुपर्छ। हामी नन इन्लाइटेन्ड व्यक्तिको इच्छा मृत्यु भनेको मतलब के हो भने सुसाइड। सुसाइड इज नट एलाउड होइन। इच्छा मृत्यु त्यसको हो जो जीवनको मोहबाट मुक्त भइसक्यो, जसको न शरीरको मोह छ, न कुनै व्यक्तिसँग मोह छ, न धनसँग मोह छ, न सम्पत्तिसँग मोह छ, जो जानलाई एकदम तयार छ, त्यसलाई पनि अधिकार छ इच्छा मृत्युको। अदरवाइज सुसाइड, एन्ड सुसाइड इज नट पर्मिटेड। सुसाइड इज ए बिग सिन। सुसाइड गरेपछि मान्छेले धेरै दुःख पाउँछ, इमिडिएटली मर्न साथ दुःख सुरु हुन्छ र 12 वर्षसम्म दुःख पाउँछ। त्यो सुसाइड त हामीले
सबै साधकले के भन्न चाहन्छु भने अहिले सबै श्रोतालाई अहिले कोरोनाले गर्दाखेरि धेरै मान्छे डिप्रेसनमा छन् र नेपालमा पनि धेरै सुसाइड भइरहेछ, वर्ल्डमा सुसाइड रेट धेरै बढाएको छ। बट द्याट इज नट ए गुड एस्केप। सुसाइड गर्नु चाहिँ ठिक छैन, जीवन जिउनुपर्छ, जीवनसँग सङ्घर्ष गर्नुपर्छ र यो स्थिति प्राप्त भएपछि मान्छेलाई मर्ने अधिकार हुन्छ, जबकि हाँसी हाँसिकन ऊ मर्न सक्छ होइन। सद्गुरुको श्रीमती पनि त्यसरी मर्नुभयो, सद्गुरुको पनि त्यही इच्छा छ। कस्तो राम्रो इच्छा, मरेपछि 4 जनाले बोक्ने त्यो दुःख म दिन चाहदिनँ, आफै हिँडेर आफ्नो समाधिमा जान्छ। कस्तो समाधि बनाइसक्नु भएको छ, त्यो ढोका पनि बनाइसक्नु भएको छ, सिस्किली बनाइसक्नु भएको छ। जुन दिन मर्न मन लाग्छ आफै हिँडेर जान्छु। त्यो अहिलेदेखि नै के भन्नु भने स्टेप सानो बनाऊ, त्यो बेला मेरो शरीर कस्तो हुन्छ फेरि म हिँड्न सक्दिनँ, स्टेप सानो सानो बनाऊ। त्यही कारणले हामीले नेपालमा डेथ पार्क बनाएको छ, यही दृष्टि दिनलाई। तपोवनमा र पोखरामा पहिलोचोटि वर्ल्डमा हामीले डेथ पार्क के बनाएको छौँ भने डेथ इज इनएभिटेबल थिङ। एक चिज मात्रै निश्चित छ, त्यो मृत्यु छ, त्यसलाई ग्रेसफुल बनाऊ, ह्याप्पी बनाऊ, आफै पनि नाचेर जाउँ, आफ्नो वरिपरिको मान्छेलाई पनि नचाएर जाउँ, खुसी भएर जाउँ होइन। वी सुड लिभ भेरी ग्रेसफुली, कसैलाई दुःख नदिकन। ग्रेसफुल भनेको बुझिहाल्यो भने बडो सुन्दर जीवन हुनुपर्छ, कसैलाई दुःख दिने जीवन ठिक छैन होइन। भएसम्म अरूलाई राम्रो गर्ने, कल्याण गर्ने, सेवा गर्ने, अरूलाई अरूको दुःख दूर गर्ने, सकेन भने कमसेकम अरूलाई दुःख चाहिँ नदिने होइन। ग्रेसफुल, वी सुड लिभ ग्रेसफुली एन्ड वी सुड डाई ग्रेसफुली। त्यही ओशोको मैं मृत्यु सिकाता हूँ जो मैले पहिलो शिविर गरेको थिएँ, त्यसको ओशोको सन्देश यही हो। अनि हाउ टु डाई पिसफुली त्यसको बारेमा हामी फेरि अर्को दिन कुरा गरौँला। यसको स्टेप्सहरू छ, कसरी आफूले प्रिपेयर गर्ने कि हामी शान्तिपूर्वक मर्न सकौँ, त्यो अर्को एपिसोडमा कुरा गरौँला। र सबैले बिस्तारै हामी यस विषयमा अरू दिन कहाँ कुरा गरौँला। हाउ टु अटेन ए ग्रेसफुल डेथ, एउटा बहुत सुन्दर आनन्ददायक मृत्यु कसरी प्राप्त गर्ने, नेचुरल। सुसाइडको कुरा गरेँ होइन हामीले, म भन्छु नेचुरल डेथ सुड बी भेरी ग्रेसफुल, भेरी पिसफुल। कसरी प्राप्त गर्ने त्यो विषयमा आउने दिनहरूमा हामीले कुरा गरौँ। र मृत्यु सबभन्दा ठुलो कला हो, ओशोले त्यसैले मैं मृत्यु सिकाता हूँ भन्नुभयो। आर्ट अफ डाइङ इज द हाइएस्ट आर्ट। धन्यवाद। Thank you.